साथीहरू, सफल परीक्षा सारथी युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीले शिक्षक सेवा आयोग 2078 सालको प्रथम पत्रमा निम्न माध्यमिक तहमा सोधिएका प्रश्नहरू तथा तिनको उत्तरको सङ्गालो लिएर यहाँहरूमा आज उपस्थित भएका छौँ। आउनुहोस् सुरु गरौँ आजको यो श्रृङ्खला। प्रश्न नम्बर 1, सूर्यबाट पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्छ? अप्सनहरू: ए 8 मिनेट 20 सेकेन्ड, बी 9 मिनेट 30 सेकेन्ड, सी 8 मिनेट 40 सेकेन्ड र अप्सन डी 10 मिनेट 20 सेकेन्ड। यसको सही उत्तर हो अप्सन ए 8 मिनेट 20 सेकेन्ड। चन्द्रमाको सतहबाट पृथ्वीसम्म प्रकाश आइपुग्न भने 1.3 सेकेन्ड समय लाग्दछ। प्रश्न नम्बर 2, विश्वको बगैँचा भनेर पृथ्वीको कुन भूभागलाई चिनाइएको छ? अप्सनहरू: ए दक्षिण युरोपको भूमध्य सागरको वरिपरिको भाग, बी हिन्दकुश हिमालय पर्वत श्रृङ्खला क्षेत्र, सी स्विजरल्यान्ड र अप्सन डी न्युजिल्यान्ड। यसको सही उत्तर हो अप्सन ए दक्षिण युरोपको भूमध्य सागरको वरिपरिको भाग। प्रश्न नम्बर 3, नेपालको धरातलीय स्वरूप अनुसार हिमाल, पहाड, तराईलाई एक अर्कासँग जोड्ने सबैभन्दा स्थायी अन्तर सम्बन्धित तत्त्व के हो? अप्सनहरू: ए सांस्कृतिक सम्पदा, बी जलविद्युत, सी औद्योगिक उत्पादन र अप्सन डी नदी प्रणाली। यसको सही उत्तर हो अप्सन डी नदी प्रणाली। प्रश्न नम्बर 4, राणा शासनकालमा स्थापित खड्ग निशाना अड्डाले कस्तो कार्य गर्दथ्यो? अप्सनहरू: ए हात हतियार भण्डारण गर्ने, बी सबै कार्यालयलाई आदेश जारी गर्ने, सी बिन्ती पत्रको सुनवाई गर्ने र अप्सन डी जुवा खेल्ने स्वीकृति दिने। यसको सही उत्तर हो अप्सन बी सबै कार्यालयलाई आदेश जारी गर्ने। प्रश्न नम्बर 5, मानव विकास सूचकाङ्क एचडिआई 2020 अनुसार नेपालको स्थान 142औं थियो भने इन्डेक्स कति रहेको थियो? अप्सनहरू: ए 0.588, अप्सन बी 0.596, अप्सन सी 0.602 र डी 0.886। यसको सही उत्तर हो अप्सन सी 0.602। विश्व शान्ति सूचकाङ्क 2022 मा भने नेपाल 73औं स्थानमा छ। यसैगरी विश्व खुशी प्रतिवेदन 2022 अनुसार नेपाल 84औं स्थानमा छ भने कानुनको शासन सूचकाङ्क 2022 मा नेपाल 69औं स्थानमा रहेको छ। प्रश्न नम्बर 6, चाप मापक यन्त्रलाई के भनिन्छ? अप्सनहरू: ए ब्यारोमिटर, बी क्रोमोमिटर, सी अल्टिमिटर र अप्सन डी हाइड्रोमिटर। यसको सही उत्तर हो अप्सन ए ब्यारोमिटर। यसैगरी उचाइ नाप्ने यन्त्रलाई अल्टिमिटर भनिन्छ, वायुको वेग नाप्ने यन्त्रलाई अनेमोमिटर भनिन्छ, त्यसैगरी उच्च ताप मापक यन्त्रलाई पाइरोमिटर भनिन्छ भने रक्तचाप मापक यन्त्रलाई स्फिग्मोमेनोमिटर भनिन्छ। प्रश्न नम्बर 7, युरोपियन युनियन EU को प्रधान कार्यालय कुन राष्ट्रको कुन ठाउँमा रहेको छ? अप्सनहरू: ए बेल्जियमको ब्रसेल्स, बी इटालीको रोम, यसैगरी सी बेलायतको लन्डन र अप्सन डी फ्रान्सको पेरिस। यसको सही उत्तर हो अप्सन ए बेल्जियमको ब्रसेल्स। यसैगरी युएनओ को प्रधान कार्यालय न्युयोर्कमा रहेको छ। यो संयुक्त राज्य अमेरिकामा छ। यसैगरी सार्क सचिवालय नेपालको काठमाडौँमा छ भने आसियानको हेडक्वार्टर इन्डोनेसियाको जाकार्तामा रहेको छ। प्रश्न नम्बर 8, 15औं योजना 2076-82 को दीर्घकालीन प्रमुख परिमाणात्मक लक्ष्यमा आर्थिक वर्ष 2100-2101 सम्ममा माध्यमिक तह 9-12 को खुद भर्ना दर कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ? अप्सनहरू: ए 100, बी 99, सी 97 र अप्सन डी 95। यसको सही उत्तर हो अप्सन डी 95। आर्थिक वर्ष 2100-2101 सम्ममा साक्षरता दर 15 वर्षभन्दा माथि 99% पुर्याउने लक्ष्य लिएको छ। त्यसैगरी लैङ्गिक विकास सूचकाङ्क 0.99 अनि मानव विकास सूचकाङ्क 0.760 पुर्याउने लक्ष्य लिएको छ। प्रश्न नम्बर 9, अनौपचारिक शिक्षा भन्नाले कस्तो शिक्षालाई बुझिन्छ? अप्सनहरू: ए व्यक्तिको रुचि, प्रभाव र अन्तर्क्रियाका माध्यमले जहाँसुकै प्राप्त गर्ने शिक्षा, बी समय शिक्षण प्रक्रिया र पाठ्यपुस्तक लचिलो हुने शिक्षा, यसैगरी सी विद्यालय, क्याम्पस र विश्वविद्यालय तहमा दिइने शिक्षा र अप्सन डी तत्कालीन उपयोगितामा आधारित शिक्षा। यसको सही उत्तर हो अप्सन बी समय शिक्षण प्रक्रिया र पाठ्यपुस्तक लचिलो हुने शिक्षा। प्रश्न नम्बर 10,
तलका मध्ये उत्तर बाल्यावस्थाको विकासात्मक कार्य कुन हो? अप्सनहरू रहेका छन्। ए दौतरी समूहका साथीहरूसँग लामो समयसम्म बसिरहन मन पराउनु, बी कुराकानी गर्न सिक्नु, सी ठोस खानाहरू खान सिक्नु र अप्सन डी ठिक र बेठिक छुट्याउनु। यसको सही उत्तर हो अप्सन ए दौतरी समूहका साथीहरूसँग लामो समयसम्म बसिरहन मन पराउनु। प्रश्न नम्बर 11 प्रतिक्रियाको सम्भावनालाई बढाउने उत्तेजनालाई के भनिन्छ? अप्सनहरू रहेका छन्। ए उत्प्रेरणा, बी पृष्ठपोषण, सी पुनर्बल र अप्सन डी स्थानान्तरण। यसको सही उत्तर हो अप्सन सी पुनर्बल। प्रश्न नम्बर 12 तलका सिकाइ सिद्धान्तहरूमध्ये पुनर्बल तालिकालाई मुख्य आधारका रूपमा लिने सिकाइको सिद्धान्त कुन हो? अप्सनहरू ए कार्यप्रक सिकाइ सिद्धान्त, बी सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त, अप्सन सी संज्ञानवादी सिकाइ सिद्धान्त र अप्सन डी अन्तर्दृष्टि सिकाइ सिद्धान्त। यसको सही उत्तर हो अप्सन ए कार्यप्रक सिकाइ सिद्धान्त। प्रश्न नम्बर 13 ब्लुमका अनुसार निष्कर्ष निकाल्ने उद्देश्य कुन संज्ञानात्मक क्षेत्र अन्तर्गतको उद्देश्य हो? अप्सनहरू ए ज्ञान, बी बोध, सी प्रयोग र अप्सन डी विश्लेषण। यसको सही उत्तर हो अप्सन डी विश्लेषण। प्रश्न नम्बर 14 प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभाको प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने भन्ने उद्देश्य कुन खालको उद्देश्य हो? अप्सनहरू ए शिक्षाको राष्ट्रिय उद्देश्य, बी विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य, सी माध्यमिक तहको राष्ट्रिय उद्देश्य र अप्सन डी आधारभूत तहको राष्ट्रिय उद्देश्य। यसको सही उत्तर हो अप्सन बी विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य। प्रश्न नम्बर 15 वार्षिक शैक्षणिक योजना बनाउने मुख्य दायित्व कसको हो? अप्सनहरू ए विद्यालयका प्रधानाध्यापक, बी सम्बन्धित विद्यालयका विवेशका अध्यक्ष, सी सम्बन्धित विषय शिक्षक र अप्सन डी अभिभावक शिक्षक संघ। यसको सही उत्तर हो अप्सन सी सम्बन्धित विषय शिक्षक। प्रश्न नम्बर 16 कक्षा 1 का कुनै विद्यार्थीको सिकाइ उपलब्धिलाई रेटिङ गरी अभिलेखमा 3 जनाइएको छ भने त्यसको व्याख्या कुन हो? अप्सनहरू रहेका छन्। ए मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेको, बी मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेको, अप्सन सी मुख्य सिकाइ उपलब्धि धेरै जसो हासिल गरेको र अप्सन डी मुख्य सिकाइ उपलब्धि हासिल गरेको। यसको सही उत्तर हो अप्सन डी मुख्य सिकाइ उपलब्धि हासिल गरेको। प्रश्न नम्बर 17 शिक्षक संख्या कम भएको अवस्थामा तलका मध्ये कुन शिक्षण व्यवस्थापन उपयोगी हुन सक्छ? अप्सनहरू ए बहुकक्षा शिक्षण, बी कक्षा शिक्षण, सी विषय शिक्षण र अप्सन डी मिश्रित शिक्षण। यसको सही उत्तर हो अप्सन ए बहुकक्षा शिक्षण। प्रश्न नम्बर 18 कार्यमूलक अनुसन्धान एक्सन रिसर्च के का लागि गरिन्छ? अप्सनहरू ए सिद्धान्तको प्रतिपादन गर्न, बी कार्ययोजना विकास गर्न, सी तत्काल समस्या समाधान गर्न र अप्सन डी समस्यालाई सामान्यीकरण गर्न। यसको सही उत्तर हो अप्सन सी तत्काल समस्या समाधान गर्न। प्रश्न नम्बर 19 Which of the following system is used for the collection, integration, processing, maintenance and dissemination system? अप्सनहरू ए लर्निङ म्यानेजमेन्ट सिस्टम LMS, बी इन्टिग्रेटेड एजुकेसन म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम IEMIS, अप्सन सी स्कुल इन्टरप्राइज रिसोर्स सिस्टम ERP र अप्सन डी स्कुल म्यानेजमेन्ट सिस्टम SMS। यसको सही उत्तर हो अप्सन बी इन्टिग्रेटेड एजुकेसन म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम IMIS। प्रश्न नम्बर 20 Use of audio visual aids in teaching helps to अप्सनहरू ए enhance learning outcome, B facilitate effective assessment, C provide relief to the teacher, अप्सन D provide a diversion to the learners। यसको सही उत्तर हो अप्सन ए enhance learning outcome। प्रश्न नम्बर 21 तल दिएका शब्दहरूमा एउटा शब्द अन्य भन्दा फरक छ त्यो कुन शब्द हो पत्ता लगाउनुहोस्। अप्सनहरू ए गोलभेडा, बी भन्टा, सी आलु र अप्सन डी रामतोरिया। यसको सही उत्तर हो अप्सन सी आलु अर्थात् आलु माटो मुनि फल्दछ भने गोलभेडा, भन्टा तथा रामतोरिया झालमा माटो माथि फल्दछन्। प्रश्न नम्बर 22 तल दिएको क्रममा प्रश्न चिन्ह रहेको ठाउँमा कुन उपयुक्त हुन्छ दिएका विकल्पहरू मध्येबाट रोज्नुहोस्। 18, 27, 38, 51 प्रश्नवाचक चिन्ह। अप्सनहरू ए 60, बी 62, सी 64 र 66। दिएको सिरिजमा 18 र 27 को अन्तर 9 छ भने 27 र 38 को अन्तर 11, त्यसैगरी 38 र 51 को अन्तर 13 छ भने अब आउने अङ्कको अन्तर
15 हुनुपर्छ। त्यसैले अबको अप्सन डी 66 हुन्छ। प्रश्न नम्बर 23 नेपालको संविधानमा भएको व्यवस्था अनुसार प्रारम्भिक बाल विकास तलको कुन मौलिक हकसँग सम्बन्धित छ? अप्सनहरू ए बाल बालिका सम्बन्धी हक, बी शिक्षा सम्बन्धी हक, सी शोषण विरुद्धको हक र अप्सन डी सामाजिक न्यायको हक। यसको सही उत्तर हो अप्सन ए बाल बालिका सम्बन्धी हक। प्रश्न नम्बर 24 शिक्षक अभिभावक सङ्घको कार्यकारी समिति बैठक कम्तीमा कति समयमा बस्नु पर्दछ? अप्सनहरू ए महिनाको एकपटक, बी 2 महिनाको एकपटक, सी 3 महिनामा एकपटक र अप्सन डी 4 महिनामा एकपटक। यसको सही उत्तर हो अप्सन सी 3 महिनामा एकपटक। प्रश्न नम्बर 25 शिक्षकलाई बढुवाको लागि सिफारिस गर्दा तलका मध्ये कुन चाहिँ समूहका शिक्षकको हकमा 1 वर्ष अनुभव थप गरी ज्येष्ठता बापतको अङ्क प्रदान गरिने व्यवस्था छ? यसको अप्सनहरू रहेका छन् ए महिला, बी दलित, सी अपाङ्ग र अप्सन डी माथिका सबै। यसको सही उत्तर हो अप्सन डी माथिका सबै। प्रश्न नम्बर 26 इरानको पुरानो नाम के हो? अप्सनहरू ए तेहरान, बी तास्कन्द, सी पर्सिया, डी जुनान र यसको सही उत्तर रहेको छ अप्सन सी प्रसिया। यसै गरी नेदरल्यान्डको पुरानो नाम हल्यान्ड हो, जापानको निप्पन, यसै गरी नामिबियाको साउथ वेस्ट अफ्रिका हो भने म्यानमारको पुरानो नाम बर्मा हो। प्रश्न नम्बर 27 सीमान्त हिमाली क्षेत्र भन्नाले कुन भौगोलिक भागलाई बुझाउँदछ? अप्सनहरू ए समुद्री सतहबाट 6000 मिटरदेखि 7000 मिटरसम्म रहेको तिब्बती पठारको समस्थली क्षेत्र, यसै गरी अप्सन बी उच्च हिमाली भेगको तल्लो तटीय क्षेत्र, सी उच्च पहाडी तर मौसमी हिउँले ढाक्ने आंशिक उर्वर क्षेत्र र अप्सन डी हिमाली चिसोले छुने तर हिमाली भेगमा नपर्ने भूभाग। यसको सही उत्तर हो अप्सन ए समुद्री सतहबाट 6000 मिटरदेखि 7000 मिटरसम्म रहेको तिब्बती पठारको समस्थली क्षेत्र। प्रश्न नम्बर 28 नेपालको सङ्घीय संरचनाका सन्दर्भमा गरिएको प्रशासनिक विभाजन अनुसार स्थानीय तह 753 छन् भने वडा सङ्ख्या कति छन्? यसको अप्सनहरू रहेका छन् ए 6805, बी 6753, सी 6737 र अप्सन डी 6743। यसको सही उत्तर हो अप्सन डी 6743। यसै गरी नेपालमा कुल 6 वटा महानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिका तथा 460 गाउँपालिका रहेका छन्। प्रश्न नम्बर 29 नेपालमा योजनाबद्ध आर्थिक विकासको थालनी कहिलेदेखि भएको हो? अप्सनहरू ए विक्रमसम्म 2011 साल, बी विक्रमसम्म 2012 साल, सी विक्रमसम्म 2013 साल र अप्सन डी विक्रमसम्म 2015 साल। यसको सही उत्तर हो अप्सन सी विक्रमसम्म 2013 साल। प्रश्न नम्बर 30 बायोफ्लक प्रविधि तलका मध्ये कुन विषयसँग सम्बन्धित छ? अप्सनहरू ए मौरी पालन, बी पशुपालन, सी कुखुरा पालन र अप्सन डी माछा पालन। यसको सही उत्तर हो अप्सन डी माछा पालन। प्रश्न नम्बर 31 युनेस्कोले विश्व सम्पदा सूचीमा समावेश गरेका नेपालका सम्पदाहरूमध्ये तलका कुन चाहिँ प्राकृतिक सम्पदा हो? अप्सनहरू ए चाँगुनारायण, बी लुम्बिनी, सी सगरमाथा र अप्सन डी स्वयम्भू। यसको सही उत्तर हो अप्सन सी सगरमाथा। प्रश्न नम्बर 32 पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? अप्सनहरू ए अगस्टी तारा, बी डग स्टार, सी ध्रुव तारा र अप्सन डी सत्तारा। यसको सही उत्तर हो अप्सन बी डग स्टार। प्रश्न नम्बर 33 रीतिरिवाज, परम्परा, संस्कृति र मूल्य मान्यतालाई संरक्षण, विकास र परिवर्तन गर्न सहयोग गर्नु शिक्षाको कुन कार्यभित्र पर्दछ? अप्सनहरू ए व्यक्तिगत कार्य, बी सामाजिक कार्य, सी राष्ट्रिय कार्य र अप्सन डी अन्तर्राष्ट्रिय कार्य। यसको सही उत्तर हो अप्सन बी सामाजिक कार्य। प्रश्न नम्बर 34 मानव विकास र वृद्धिका निर्धारक तत्त्वहरू कुन कुन हुन्? अप्सनहरू ए मनोविज्ञान र वंशाणुक्रम, बी सामाजिकीकरण र वातावरण, सी वंशाणुक्रम र वातावरण, अप्सन डी संस्कृति र वातावरण। यसको सही उत्तर हो अप्सन सी वंशाणुक्रम र वातावरण। प्रश्न नम्बर 35 शिक्षा मनोविज्ञान अनुसार वृद्धि भन्नाले के बुझिन्छ? अप्सनहरू ए गुणात्मक रूपमा हुने परिवर्तन, बी जीवन पर्यन्त चलिरहने परिवर्तन, सी मानिसका गुणहरूमा क्रमिक र नियमित हुने परिवर्तन र अप्सन डी शरीरमा बाह्य र आन्तरिक अङ्गहरूमा हुने परिवर्तन। प्रश्न नम्बर 36 तलका मध्ये ठिक भनाई छुट्याउनुहोस्। अप्सनहरू ए सिकाइ वंशाणुगत र जैविक प्रक्रिया हो,
बी सिकाइ स्वतः हुन्छ, सी सिकाइ जन्मजात प्रक्रिया हो र अप्सन डी सिकाइ अनुभव र अभ्यासको संगठन हो। यसको सही उत्तर हो अप्सन डी सिकाइ अनुभव र अभ्यासको संगठन हो। प्रश्न नम्बर 37 संरचनावादी सिकाइ सिद्धान्तले कुन कुरालाई महत्त्व दिन्छ? अप्सनहरू ए प्राप्त गरेको अनुभवलाई, बी आन्तरिक क्षमता र प्राप्त अनुभवलाई, सी अभ्यास र अनुभवलाई, डी ज्ञानेन्द्रियलाई। यसको सही उत्तर हो अप्सन बी आन्तरिक क्षमता र प्राप्त अनुभवलाई। प्रश्न नम्बर 38 पाठ्यक्रमले निर्दिष्ट गरेको उद्देश्य पूरा गर्ने क्रममा शिक्षकलाई आफ्नो शिक्षण सिकाइ क्रियाकलाप व्यवस्थित एवं प्रभावकारी बनाउन सबैभन्दा सहयोग पुर्याउने सामग्री कुन हो? अप्सनहरू ए पाठ्यक्रम, बी पाठ्यपुस्तक, सी शिक्षक निर्देशिका र अप्सन डी सन्दर्भ सामग्री। यसको सही उत्तर हो अप्सन सी शिक्षक निर्देशिका। प्रश्न नम्बर 39 शैक्षिक सामग्रीको प्रयोग किन आवश्यक छ? अप्सनहरू ए स्पष्ट धारणाको विकास गर्न, बी सिकाइलाई अर्थपूर्ण र दिगो बनाउन, सी विद्यार्थीहरूलाई उत्सुक सृजनशील र क्रियाशील बनाउन, अप्सन डी माथिका सबै। यसको सही उत्तर हो अप्सन डी माथिका सबै। प्रश्न नम्बर 40 परीक्षाका लागि प्रश्नपत्र निर्माण गर्दा पाठ्यक्रममा तोकिएका सबै इकाइहरू पर्ने गरी निर्माण गरिएको छ छैन भनेर यकिन गर्ने कार्यलाई के भनिन्छ? अप्सनहरू ए पाठ्यक्रमको वैधताको परीक्षण, बी प्रश्नपत्रको वैधताको परीक्षण, सी रचनात्मक वैधताको परीक्षण र अप्सन डी विषयगत वैधताको परीक्षण। यसको सही उत्तर रहेको छ अप्सन डी विषयगत वैधताको परीक्षण। प्रश्न नम्बर 41 विद्यालयमा आइपर्न सक्ने विपदको व्यवस्थापनका लागि गर्नुपर्ने तयारी अन्तर्गतको कार्य के हो? अप्सनहरू रहेका छन् ए खोज तलास र उद्धार गर्ने कार्य, बी विपद प्रतिकार योजना तयार गर्ने कार्य, सी घाइते शिक्षक विद्यार्थीलाई तत्काल मानवीय सहयोग उपलब्ध गराउने कार्य र अप्सन डी विपदबाट विद्यालयलाई पुगेको क्षतिको लेखाजोखा गर्ने कार्य। यसको सही उत्तर हो अप्सन बी विपद प्रतिकार योजना तयार गर्ने कार्य। प्रश्न नम्बर 42 घटना अध्ययन केस स्टडी कस्तो खालको अनुसन्धान हो? अप्सनहरू ए परिमाणात्मक अनुसन्धान, बी गुणात्मक अनुसन्धान, सी संख्यात्मक तथ्यमा आधारित अनुसन्धान र अप्सन डी समूहको तथ्याङ्कमा आधारित अनुसन्धान। यसको सही उत्तर रहेको छ अप्सन बी गुणात्मक अनुसन्धान। प्रश्न नम्बर 43 व्हिच अफ द फलोइङ इज नट अ स्टोरेज डिभाइस? अप्सनहरू ए हार्ड डिस्क, बी एसएसडी, सी यूएसबी ड्राइभ र अप्सन डी कोर i5। यसको सही उत्तर हो अप्सन डी कोर i5। प्रश्न नम्बर 44 व्हिच अफ द फलोइङ टर्म्स बेस्ट डिस्क्राइब अ वेबलग अफ टिचर्स थट्स आइडियाज एन्ड एक्सपिरियन्सेस? अप्सनहरू ए इन्फोग्राफिक, बी ब्लग, सी वेबसाइट र अप्सन डी सोसियल मिडिया। यसको सही उत्तर हो अप्सन बी ब्लग। प्रश्न नम्बर 45 एन अनसोलिकेटेड इमेल मेसेज सेन्ड टु मेनी रिसिपिएन्ट्स एट वन्स इज नोन एज। अप्सनहरू रहेका छन् ए भाइरस, बी वर्म, सी स्पाम र अप्सन डी थ्रेट। यसको सही उत्तर हो अप्सन सी स्पाम। प्रश्न नम्बर 46 तल दिएका शब्दहरूलाई अर्थ लाग्ने गरी क्रममा राख्नुहोस्। 1 प्रस्तुतिकरण प्रेजेन्टेसन, 2 सुझाव रिकमेन्डेसन, 3 आगमन अराइभल, 4 छलफल डिस्कसन र 5 परिचय इन्ट्रोडक्सन। अप्सनहरू मध्ये अप्सन ए यसको सही उत्तर हो, अर्थात् सबैभन्दा पहिला आगमन हुन्छ, त्यसपछि परिचय अनि प्रस्तुतिकरण अनि छलफल तथा अन्त्यमा सुझाव दिइन्छ। प्रश्न नम्बर 47 नेपालको संविधान अनुसार तलको मध्ये कुन अधिकार सङ्कटकालीन अवस्थामा पनि निलम्बन हुँदैन? अप्सनहरू रहेका छन् ए सम्पत्तिको हक, बी समानताको हक, सी रोजगारीको हक र अप्सन डी गोपनीयताको हक। यसको सही उत्तर हो अप्सन बी समानताको हक। प्रश्न नम्बर 48 शिक्षा ऐन 2028 संशोधन सहित अनुसार विद्यालय व्यवस्थापन समितिको अध्यक्षको पदावधि कति हुन्छ? अप्सनहरू रहेका छन् ए 5 वर्ष, बी 4 वर्ष, सी 3 वर्ष र अप्सन डी 2 वर्ष। यसको सही उत्तर रहेको छ अप्सन सी 3 वर्ष। प्रश्न नम्बर 49 प्राथमिक विद्यालयमा कम्तीमा 2 जना महिला शिक्षिकाको पद रहन कति शिक्षक दरबन्दी कायम भएको हुनुपर्दछ? अप्सनहरू ए 5 जना, बी 7 जना, सी 9 जना र अप्सन डी 9 भन्दा बढी। यसको सही उत्तर हो अप्सन बी 7 जना। प्रश्न नम्बर 50 स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार पुस्तकालय, वाचनालय, सिकाइ केन्द्र, बाल क्लब तथा बाल सञ्जालको सञ्चालन र व्यवस्थापन गर्ने जस्ता काम
कोसँग सम्बन्धित छ। अप्सनहरू: ए गाउँ नगर शिक्षा समिति, बी गाउँपालिका वा नगरपालिका, सी वडा समिति र अप्सन डी महानगरपालिका। यसको सही उत्तर हो अप्सन सी वडा समिति। साथीहरू, यहाँहरूलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो कमेन्ट बक्समा आफ्नो अमूल्य प्रतिक्रिया अवश्य जनाउनुहोला। साथै हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी बेल नोटिफिकेसन पनि अन गर्नुहोला। पुनः अर्को श्रृङ्खलामा भेटघाट हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।